यहाँ से हम लोग आज जयंती आने भाग ब्राइड को घर हो मोजी पच्चीस आगे क्यों यो रसम सिस्टम कि सासूर को चिना परिचय प्रोग्राम हो अनि त्यसमा सगुन को शैलीहरु कोही के हुन्छ हैन अनि त्यो चाहिँ एक्ज्याक्टली मलाई चाहिँ थाहा थिएन सबैले थाहा थियो अनि त्यो कारण चाहिँ म पछि आए किनभने चिनापरिचय हामी काठमाडौँमा गर्ने छौँ त्यो कारणले चाहिँ यहाँ म पछि आएर सेरेमनी सेरेमनी हेर्न पाउँदा चाहिँ आइ एम भेरी ह्याप्पी बिकज आई केम फ्रम दिल्ली आई टुक माई जर्नी भेरी लङ यहाँ चाहिँ सबै हाम्रो साइडकै हो अनि उहाँ चाहिँ बस्नु भएको छ छोरा ठुलो भाइको छोरा दाजुको छोरा अनि आज तपाईँ कति खुसी हुनुहुन्छ सासूआमा धेरै खुसी छ होइन किन खुसी हुनुहुन्छ भन्नुहोस् त छोराहरूको बिहे भएको छ राम्रो भएको छ नाता नातिनीको बिहे गर्नु परेको छ राम्रो भएको छ दिन पनि एकदम राम्रो आज चिसो होइन घाम आएको छैन अहिले हामी कुन ठाउँमा छौँ त यो लालबन्दी हो लालबन्दी अब यहाँबाट चाहिँ भ्युली लिएर कतातिर अब पूर्व जानुहुन्छ सिन्धुलीबाट सिन्धुलीबाट काठमाडौँ र हजुरसँग बौद्धमा जानु धेरै खुसी लाग्यो हजुर यहाँ चाहिँ बेहुलाको अङ्कल अनि फर्स्टमा बस्नु भएको चाहिँ उहाँ बुवा अनि सेकेन्डमा अङ्कल अनि त्यसपछि हाम्रो यो पनि अङ्कल हो उहाँ पनि अङ्कल हुनुहुन्छ अङ्कलहरू सबै उहाँ पनि बेहुलाको अङ्कल उहाँ बाबु चाहिँ भाइ सानो भाइ अङ्कल अनि उहाँ हाम्रो मेरो भाइ जिम इन्स्ट्रक्टर उहाँ चाहिँ जिम इन्स्ट्रक्टर मेरो भाइ उहाँको धेरै ठुलो रेस्पोन्सिबिलिटी लिएर आउनु भएको छ लालबन्दी सरलाई अनि उहाँ चाहिँ बेहुलाको बहिनी अनि उहाँ चाहिँ यो बाबु आउनु भएको बेहुलाको दिदीको हस्बेन्ड भनेपछि उहाँको ज्वाइँ सब ए जिजु के हतार गर्नुहुन्छ अस्ति भर्खर त्यो दोरम्पकोहरू कति बेला 2 बजी 3 बजी हिँडेको यहाँबाट अन्त अनिसाको बिहेमा एकैचोटि 4 बजी हिँडेको
हेलो अब हाम्रो चाहिँ यो मान्छेले भन्ला के अब टिकट नराख्दै दुबुको मालाई किन लाएन भन्ला होइन हामी दुबुको माला पनि छैन सिन्दुर पनि लाउँदैन चुरो पनि लाउँदैन हाम्रो थिती अब बिस्तार बिस्तार यस्तै थितीले लानुपर्छ सबैले बुझ्नु पऱ्यो हामीभन्दा नाता नातिले चाहिँ हाम्रो थिती यस्तो रहेछ है भनेर बुझोस् भनेर चाहिँ हामीले यस्तो यही थिती चाहिँ हामीले सिकाएको क्या हजुर धन्यवाद होइन त हजुरलाई धेरै धेरै धन्यवाद ल अझै फर्किनु भाउजूर नो डान्स नो म्युजिक जल्दी गर्दा जाँदै गरे हुन्छ तुलन भएको जल्दी त होइन छिसी छिमेल मात्रै हुन्छ जल्दी गर्दा गई हुन्छ त्यहाँ त ब्लड मात्रै सेतो